फ्राइड मोमो एकदमै मिठो भएको छ है। साथीहरू लास्ट पिरो भएन टेन्सन हुन्छ। हेलो नमस्ते, मेरो नाम चाहिँ इन्दिर, यो चाहिँ मेरो पहिलो मुखबाङ होइन। आज चाहिँ मुखबाङमा के के छ भन्दाखेरि यहाँ चाहिँ 2 PM को कोरियन नुडल्स छ होइन, अनि त्यस्तै अनि यहाँनिर चाहिँ फ्राइड चिकन मोमो छ होइन, अनि 2 समोसा छ, अनि हल्का यता काँक्रोहरू पनि राख्दैछु मैले होइन। हल्का अब हरियो हरियो कुराहरू त पाएन होइन सागपातहरू, अब त्यही भएर यो काँक्रो र प्याज राखेको छु। र यहाँ चाहिँ छ डिपिङ सस होइन मोमोको लागि। ल साथीहरू हेर्दै गर्नुहोला, र मेरो यो च्यानललाई कृपया सबैजना हेर्ने दर्शकहरू महानुभावहरूले कृपया सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला। र यो मेरो पहिलो मुखबाङ भएको कारणले हल्का मबाट केही मिस्टेक भयो होला, त्यसलाई त्यो माथि क्षमाप्रति छु म है। नमस्ते, ल सुरु गरौँ है त आजको मुखबाङ। पहिला सुरु चाहिँ मबाट सुरु गरौँ है। साह्रै पिरो बनाउँछ सस चाहिँ, साह्रै पिरो भयो। स्टिम मोमो भन्दा पनि फ्राई मोमो चाहिँ एकदमै मिठो हुँदो रहेछ, त्यही भएर मैले फ्राई नै गरेको। म पहिलोचोटि यति धेरै खाना गइरहेको छु है, खाना सच्चो सक्दैन त्यो मलाई थाहा छैन। सस चाहिँ लास्ट पिरो हो क्या, चिली सस परेछ। यो चाहिँ मेरो पहिलोचोटि मुखबाङ भएको कारणले सबैजना हेरिदिने महानुभावहरू दर्शकहरूले चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला, एकदमै मलाई सपोर्ट गरिदिनु होला। हजुरहरूको सपोर्टले नै म अगाडि बढ्ने छु। चिली ससँग मिठो त मिठो एकदमै, तर पिरो हुने क्या, जिब्रो पोल्यो क्या।
मैले डिपी सोच चाहिँ सिधाइसकेँ होइन। थोरै भएछ, अझ दुइटा मोमो त पुगेन। एउटालाई चाहिँ पुगेन थियो समोसा, समोसा खान गएर छु म। तातेरै समोसा पिठो कालो पनि हजुर काँक्रो खानु भयो हजुर, त्यो त खायो नि त चिलोहरू, त्यही भएर यो पनि एउटा सिधाइदिइहालौँ। अनि त्यसपछि हामी चाहिँ नुडल्समा जान्छौँ होइन। यो समस्या चाहिँ अलिक ड्राई भएको कारणले होइन निल्नु अलिक गाह्रो भयो क्या। हामी चौधतिर लगौँ होइन, स्पाइसी नुडल त भएको छ। प्याज पनि है हो, हो हो हो, हिरो त लास्ट
द्रापी रहेछ। सॉरी, ओ माय गॉड, पिरो हो, बाप रे। साथीहरू लास्टै पिरो भएन, टेन्सन हुन्छ, पुरा पसिना पसिना आयो मलाई है। यहाँ पिरोले नाक पर्ने, अब नाकबाट पनि अहिले सिङ बग्नु बग्नु थाल्यो, त्यही भएर हल्का चोचोको सबै मसला हालिदिएको, दुई प्याकेट कोरियन चोचोको, दुई प्याकेट सबै मसलाहरू पनि हालिदिएको। ओ माय गॉड, कत्रो पिरो भएको छ। स्पाइसी चाहिँ ठिक्कको ठिक रहेछ, ठिक्कको हाले भयो हुने रहेछ, धेरै हाल्यो। नेक्स्ट टाइम चाहिँ अलिक ठिक्कको हालेर ल्याउँछु होइन, तर नि सिधाउनु पऱ्यो अब। भयो पछि दुध खानु पर्ने होला। सकेको छु मैले होइन, काकलको पारे मेरो पिरोले मेरो पुरा कानै बजाएछ, टिन नभएर घाँटी त पुरा पुरा छ। लास्ट काक्रो आहुर पुरा आँसु आएर छ पिरोले गर्दा, धेरै नै पिरो छ। घर यस्तो पिरो हुन्छ भनेर एक्सपेक्ट गरेको थिएन मैले। सरी, अब एउटा प्याज भएको छ सिधै। सबै मैले चाहिँ यहाँ सबै फिनिस गरेको छु होइन,
अब यो पनि अलिकति भाकुरा पनि के राख्ने होइन, यो भए पनि अन्न सब सिद्धाउनु पऱ्यो नि होइन। एउटा भएको प्याज पनि ला, ओ माई गड, यस्तो पिरो मैले अहिलेसम्म खाएको नि थिएन, यस्तो पिरो माई गड। घाम पो पुरा यस्तो यस्तो टिन्न गरिरहेछ पिरोले गरेर, नाकबाट बगे बगे छ अहिलेदेखि, र अनुपछि आँखा पनि अलि उ त रसाइ रसाइ मेरो होइन, पिरोले गरेर आँसुले गरेर पानी खान्छु आज एकचोटि। फ्राइड मोमो र समोसासम्म त ठिकै थियो, चौचो मोमो हालेको आगो पऱ्यो पुरा मेरो जिब्रोमा होइन। हजुर, ल ल ल भाइ, अब ल दर्शक बिनहरू भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई होइन। म फेरि पनि मेरो यो सानो च्यानललाई हजुरहरूले सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। तबसम्मलाई म इन्दीप थापा हजुरहरूदेखि म बिदा माग्छु, बाई बाई, टेक केयर सबैलाई है, ल।